नमस्कार। आज हामी नेपालको एउटा एकदमै महत्त्वपूर्ण कानूनको बारेमा कुरा गर्दैछौँ, भ्रष्टाचार निवारण ऐन 2059। अब यो कानून किन यति महत्त्वपूर्ण छ र यसले हाम्रो शासन प्रणालीलाई कसरी असर गर्छ? आउनुहोस् यसका मुख्य मुख्य कुराहरूलाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गरौँ। एउटा प्रश्नबाट सुरु गरौँ न, है? भ्रष्टाचार भन्नाले के बुझिन्छ? धेरैको दिमागमा सिधै आउने शब्द हो घुस, होइन त? पैसाको लेनदेन। तर के कुरा यतिमै सीमित छ त? कानूनले भ्रष्टाचारलाई यति साँगुरो तरिकाले मात्र हेर्छ होला? आज हामी यही कुराको खोजी गर्नेछौँ कि यो ऐनको दायरा हामीले सोचेभन्दा कति धेरै फराकिलो छ। ल, यो पुरै विषयलाई राम्रोसँग बुझ्नको लागि हामी यसलाई 5 वटा भागमा हेर्नेछौँ। सबैभन्दा पहिले हामी ऐनको परिचयबाट सुरु गर्नेछौँ। त्यसपछि कानूनले प्रयोग गर्ने केही मुख्य शब्दहरूको अर्थ के हो त्यो बुझ्नेछौँ। अनि सबैले सुनेको कुरा रिश्वत र अनुचित लाभबारे के व्यवस्था छ त्यो हेर्छौँ। चौथोमा पदको दुरुपयोग सम्बन्धी अपराधहरू के हुन् र अन्त्यमा यी सबैको अनुसन्धान र सजायको प्रक्रिया कस्तो हुन्छ भनेर केलाउनेछौँ। ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, ऐनको परिचय। अब सिधै अपराध र सजायको कुरामा जानुभन्दा पहिले यो कानून आखिर किन चाहियो, यसको जग के हो त्यो बुझ्नु एकदमै जरुरी छ, होइन र? यो ऐनको प्रस्तावनामै यसको उद्देश्य एकदमै प्रष्टसँग लेखिएको छ। यसको मुख्य लक्ष्य भनेको के हो भने आम मानिसको सुख, शान्ति र आर्थिक हितको लागि समाजमा एउटा आर्थिक अनुशासन र राम्रो आचरण कायम राख्ने। भनेपछि यो कानून अपराधीलाई दण्ड दिने मात्र होइन, बरु एउटा नैतिक र सफा समाज बनाउने आधार पनि हो। अब जाउँ हाम्रो दोस्रो खण्डमा, मुख्य परिभाषाहरू। हेर्नुस्, कुनै पनि अपराधलाई ठ्याक्कै बुझ्नको लागि कानूनमा प्रयोग भएका शब्दहरूको मतलब के हो भनेर जान्नु एकदमै महत्त्वपूर्ण हुन्छ, नत्र त अर्थको अनर्थ लाग्न सक्छ। सबैभन्दा पहिले कुरा गरौँ रिश्वतको। कानूनले रिश्वत भन्नाले खालि पैसा मात्रै भन्दैन। यो त पैसा हुन सक्छ, कुनै सामान हुन सक्छ, वा अरू कुनै पनि किसिमको फाइदा वा सुविधा हुन सक्छ। र हो, यसले हामीले चलनचल्तीमा भन्ने घुस शब्दलाई पनि समेट्छ। मतलब यसको परिभाषा सोच्योभन्दा धेरै फराकिलो छ। अब अर्को एकदमै महत्त्वपूर्ण शब्द छ, राष्ट्रसेवक। यो पुरै ऐन खासमा यिनै राष्ट्रसेवकहरूलाई जवाफदेही बनाउनमा केन्द्रित छ। अब प्रश्न आउँछ, राष्ट्रसेवक भनेको को हो त? सजिलो भाषामा भन्दा सार्वजनिक पदमा बसेको जो कोही व्यक्ति जसले सरकारी अधिकार प्रयोग गर्न पाउँछ वा जसको कुनै सार्वजनिक कर्तव्य छ, ऊ राष्ट्रसेवक हो। अब राष्ट्रसेवकको परिभाषा कति फराकिलो छ भन्ने कुरा यहाँ हेर्दा थाहा हुन्छ। यो निकै रोचक छ है। यसमा सांसद, मन्त्री वा न्यायाधीश जस्ता निर्वाचित वा नियुक्त पदाधिकारीहरू मात्र पर्दैनन्। सरकारी कोषबाट तलब खाने जो कोही, कुनै विवाद मिलाउन राखिएको व्यक्ति, सरकारले राखेको सल्लाहकार वा विज्ञ, अनि कुनै पनि सार्वजनिक संस्थामा काम गर्ने व्यक्ति, यी सबै राष्ट्रसेवकभित्र पर्छन्। मतलब यो दायरा एकदमै ठूलो छ। ल, अब तेस्रो खण्डतिर लागौँ। यो खण्डमा हामी भ्रष्टाचारको त्यो रूपको बारेमा कुरा गर्नेछौँ जुनबारे सायद सबैभन्दा धेरै चर्चा हुन्छ, रिश्वत र अनुचित लाभ। यसमा चाहिँ सिधै आर्थिक वा भौतिक फाइदा लिने अपराधहरू पर्छन्। यो तालिकाले रिश्वत लिँदा कस्तो सजाय हुन्छ भनेर देखाउँछ। र यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने सजायको मात्रा रिश्वतको रकम, जसलाई कानूनको भाषामा बिगो भनिन्छ, त्यसमा भर पर्छ। हेर्नुस् त, 50,000 सम्मको बिगो छ भने 1 देखि 6 महिनासम्म कैद। तर त्यही बिगो 10 करोडभन्दा माथि पुग्यो भने सजाय बढेर 10 देखि 14 वर्षसम्म पुग्छ। यसले के देखाउँछ भने कानूनले सानो र ठूलो भ्रष्टाचारलाई फरक फरक गम्भीरताले हेरेको छ। ल, अब कानूनको अलिकति भित्री कुरा हेरौँ है। जस्तो कि उपहार लिनु र कमिसन लिनु सुन्दा त उस्तै उस्तै लाग्छ, तर कानूनले यसलाई फरक तरिकाले हेर्छ। जस्तै ऐनको दफा 5 ले के भन्छ भने यदि कुनै राष्ट्रसेवकले आफ्नो कामसँग सम्बन्धित मान्छेबाट स्वीकृति नलिकन कुनै उपहार वा दान लियो भने उसलाई 3 देखि 6 महिनासम्म कैद हुन्छ। तर दफा 6 अनुसार सरकारी खरिद बिक्रीमा कमिसन लिएर सरकारी खातामा जम्मा गरेन भने त्यसलाई चाहिँ सिधै रिश्वत मानिन्छ र अघिको तालिका अनुसार नै बिगो हेरेर सजाय हुन्छ। फरक छ नि, होइन? अब चौथो खण्डतिर लागौँ, पदको दुरुपयोग सम्बन्धी कसुरहरू। हामीले सुरुमै भने जस्तै भ्रष्टाचार भनेको खाली पैसाको लेनदेन मात्रै होइन, आफ्नो पद र अधिकारको गलत फाइदा उठाउनु पनि भ्रष्टाचार हो। यो खण्डमा यस्तै अपराधहरूको बारेमा कुरा गरिएको छ।
यो ऐनले पदको दुरुपयोगका विभिन्न प्रकारहरूलाई अपराध मानेको छ, जस्तै आफ्नो शक्ति प्रयोग गरेर कसैलाई गैरकानूनी फाइदा वा नोक्सान पुर्याउनु, अथवा झुटा सरकारी कागजपत्र बनाउनु अनि सरकारी कागजात नै बिगार्ने वा लुकाउने काम गर्नु। र सायद सबैभन्दा बढी सुनिने अपराध, आफ्नो आम्दानीको स्रोतभन्दा धेरै सम्पत्ति गैरकानूनी रूपमा थुपार्नु। यो दफा 20 को व्यवस्था चाहिँ साँच्चीकै शक्तिशाली छ। यसले के भन्छ भने यदि कुनै राष्ट्र सेवकको सम्पत्ति उसको वैध आम्दानीभन्दा अस्वाभाविक रूपमा धेरै देखियो भने त्यो सम्पत्ति कहाँबाट आयो भनेर प्रमाणित गर्ने जिम्मा उसैको हुन्छ, र यदि उसले त्यसको स्रोत खुलाउन सकेन भने त्यो सम्पत्तिलाई गैरकानूनी मानेर सजाय गरिन्छ। यसलाई अकुत सम्पत्ति पनि भनिन्छ। ल, अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौं, अनुसन्धान र सजाय। कसैले भ्रष्टाचार गर्यो भन्ने शंका लाग्यो भने त्यसपछि के हुन्छ त? कानूनलाई कार्यान्वयन गर्ने प्रक्रिया वास्तवमा कस्तो हुन्छ? आउनुहोस् हेरौं। यो अनुसन्धानको प्रक्रिया केही चरणहरूमा हुन्छ। पहिलो चरणमा कुनै पनि स्रोतबाट सूचना वा उजुरी आउँछ। त्यसपछि अनुसन्धान गर्ने अधिकारीले गोप्य रूपमा एउटा प्रारम्भिक अनुसन्धान गर्छ। यदि उजुरीमा केही दम छ जस्तो लाग्यो भने तेस्रो चरणमा औपचारिक अनुसन्धान सुरु हुन्छ। यसमा चाहिँ मानिसहरूलाई बोलाएर सोधपुछ गर्ने, कागजातहरू मगाउने काम हुन्छ, र यदि भ्रष्टाचार भएको हो भन्ने पर्याप्त प्रमाण भेटियो भने अन्त्यमा विशेष अदालतमा मुद्दा दायर गरिन्छ। यहाँ एउटा एकदमै कडा व्यवस्था पनि छ। त्यो के हो भने यदि कुनै राष्ट्र सेवकलाई अनुसन्धानको क्रममा हिरासतमा लिइयो वा उनी विरुद्ध अदालतमा मुद्दा नै दर्ता भयो भने मुद्दाको अन्तिम फैसला नआएसम्म उनी आफ्नो पदबाट आफै निलम्बनमा पर्छन्। यो प्रावधानले नै भ्रष्टाचारको आरोप कति गम्भीर विषय हो भन्ने कुरा देखाउँछ। र अझै एउटा महत्त्वपूर्ण कुरा, कानूनले के भन्छ भने पद जति ठूलो जिम्मेवारी पनि उति नै ठूलो। त्यसैले संवैधानिक निकायका पदाधिकारीहरू वा सरकारका विशिष्ट श्रेणीका कर्मचारीहरू, मतलब ठूला पदमा बसेका व्यक्तिहरूले भ्रष्टाचार गरेको प्रमाणित भयो भने उनीहरूलाई कानूनले तोकेको सजायमा थप 3 वर्ष जेल सजाय हुन्छ। यसको सन्देश एकदमै प्रष्ट छ। ठूलो पदमा बसेर भ्रष्टाचार गर्दा सजाय पनि कडा हुन्छ। अब अन्त्यमा एउटा प्रश्नमाथि विचार गरौँ न, के यस्ता कानूनहरूको बारेमा थाहा पाउनु नै सुशासनतर्फको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो त? किनभने जब आम नागरिकलाई कानून के हो र यसले कसरी काम गर्छ भन्ने थाहा हुन्छ, तब मात्र जवाबदेहिताको माग गर्न सकिन्छ। सायद यो ज्ञान नै सबैभन्दा शक्तिशाली हतियार हो।